हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। इन्टरनेटको इन्डस्ट्रीको हामीले कुरा गर्ने चाहिँ नेपालीमा चाहिँ होइन एनसेलले पनि राम्रै काम गरिरहेको छ। जुन चाहिँ प्लस भनेर चाहिँ दुईवटा अप्सनहरू लिएर आएको छ, जुन चाहिँ वाइफाई सिम प्लस भनेको छ भने चाहिँ अर्को चाहिँ वायर फ्री प्लस भनेर चाहिँ दुईवटा अप्सनलाई लिएर आएको छ। यसको साथसाथ चाहिँ अहिले चाहिँ उनीहरूले एकदमै राम्रो चाहिँ अफर ल्याएर आएको छ। यदि तपाईँहरू चाहिँ टिकटकर हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै राम्रो छ। फेसबुक युजरहरूको र चाहिँ युट्युबरहरूको लागि चाहिँ एकदमै राम्रो छ, किनभने युट्युब हेर्ने साथीहरूको लागि चाहिँ एकदमै राम्रो छ। तिनवटा अप्सनलाई चाहिँ तपाईँले जति सक्नु जति युज गरे पनि हुन्छ भनेर चाहिँ एनसेलले चाहिँ अहिले भनेको छ। यो भिडियोमा हामीले एनसेल त्यो सर्भिसलाई हामी चाहिँ कसरी एक्टिभ गर्ने भन्ने बारेमा मानिलौँ। यदि तपाईँहरूले चाहिँ 100 रुपियाँको कुनै पनि होइन भनौँ न डाटा किन्नुभयो पर्चेस गर्छ भने चाहिँ अनलिमिटेड उनीहरूले डाटाको नाम दिएका छन्। जुन चाहिँ मैले एनसेलकै भाषामा भन्यो भने चाहिँ नन स्टप अफर चाहिँ उनीहरूले भनेको छन्। जस्तै के हुन्छ, तपाईँले 100 रुपियाँको डाटालाई पर्चेस गर्नु भने यसमा तपाईँले चाहिँ 4 GBसम्मको चाहिँ एक्स्ट्रा डाटा पनि पाउनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो र चाहिँ तपाईँले चाहिँ 1 दिनको लागि या चाहिँ 7 दिनको लागि ल चाहिँ 1 महिनाको लागि त्यस्तो खालको प्याकेजहरू चाहिँ तपाईँले चाहिँ पर्चेस गर्नुपर्नेछ। अब हामीले यो भिडियोमा के हेर्छ भने चाहिँ कुन हामीले चाहिँ यो जुन प्याकेजलाई कसरी एक्टिभ गर्ने, जस्तै 1 डे 7 डे र चाहिँ 30 डेजको प्याकेजको रेटहरू चाहिँ के कस्ता छन् भन्ने बारेमा, यही त चाहिँ अब एउटा टिकटकर हुनुहुन्छ या टिकटकमा राम्रो भिडियो हेर्नुहुन्छ फेसबुकमा चाहिँ चलाइराख्नुहुन्छ तपाईँको लागि चाहिँ एकदमै राम्रो छ क्या। यो जुन अफर चाहिँ फेसबुक युट्युब र टिकटकको लागि मात्र, अरू धेरै जस्तो एप्लिकेसनले चाहिँ त्यो डाटा खाँदैन चाहिँ त्यो पनि एकदमै राम्रो कुरा हो। र यसमा तपाईँहरूले चाहिँ एडिसनल पनि पाउनुहुन्छ, जस्तै 4 GB 6 GBसम्मको तपाईँले चाहिँ एडिसनल डाटा पनि पाउनुहुनेछ। अब हामीले हेरौँ कि यसलाई हामीले चाहिँ कसरी एक्टिभ गर्ने भन्ने बारेमा। र साथीहरू, एनसेलको नन स्टप अफर चाहिँ तपाईँहरूले चाहिँ दुईवटा तरिकालेबाट चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। एउटा के रहेको छ भने चाहिँ हामी चाहिँ एप स्टोरबाट चाहिँ उनीहरूको चाहिँ एप्लिकेसनलाई डाउनलोड गर्न सक्छौँ, जुन चाहिँ प्ले स्टोर या चाहिँ तपाईँ चाहिँ एप्पल युजर हुनुहुन्छ भने चाहिँ एप स्टोरबाट तपाईँहरूले चाहिँ एनसेलको चाहिँ जुन उनीहरूको एप्लिकेसन छ त्यसलाई तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ सपमा जानुहोला, जुन चाहिँ यहाँ तपाईँले देख्नुभएको छ। त्यसपछि तपाईँहरूले चाहिँ क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले टच गर्नुभयो भने चाहिँ यस्तो खालको एउटा इन्टरफेस देख्नुहुन्छ। सबैभन्दा तल तपाईँले देख्नुहुन्छ नन स्टप अफर, त्यसलाई तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईँले टच गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँसँग चाहिँ यस्तो खालको आउँछ, जुन चाहिँ 1 दिनको चाहिँ होइन अब 31 रुपिस, 2-7 डेजको चाहिँ 127 रुपिस। त्यसै गरी तपाईँहरूले देख्नुहोस् सम्पूर्ण प्याकेजहरू यहाँ छ। तपाईँलाई कुन चाहिन्छ, अब टिकटकको या चाहिँ तपाईँहरूले चाहिँ या चाहिँ तपाईँहरूले चाहिँ युट्युबको चाहनुहुन्छ, फेसबुकको चाहनुहुन्छ, जुन पनि चाहनुहुन्छ तपाईँहरूले चाहिँ यहाँ चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कम्बो पनि चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ एक्टिभ गर्नुहोला। बस यति गरेपछि तपाईँको चाहिँ यो नन स्टप जुन अफर छ हाम्रो एनसेलको त्यो चाहिँ एक्टिभ हुनेछ। र अर्को चाहिँ सजिलो तरिकाले तपाईँले कसरी गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ डायल पनि गर्न सक्नुहुन्छ, जुन नम्बर तपाईँले यहाँ देख्नुभएको छ *1712*1 अनि ह्यास थिच्नु भने चाहिँ तपाईँसँग चाहिँ यस्तो खालको चाहिँ एउटा अप्सन आउँछ, जुन चाहिँ नन स्टप 4G अफर भनेको छ फर्स्टमा। त्यसपछि तपाईँ कुन चाहियो, जस्तै युट्युबको लागि 1 गर्न सक्नुहुनेछ, त्यसपछि 2 फेसबुकको लागि गर्न सक्नुहुन्छ, प्लस 4 GB जुन डाटा भनेको छ त्यो डाटा चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ फ्रीमा। तपाईँले 7 डेजको गर्नु भने टिकटकमा तपाईँले 7 डेजको चाहिँ सब्सक्रिप्सन ल्याउनु भने चाहिँ 4 GBको डाटा तपाईँले पाउनुहुन्छ। र युट्युब प्लान एन्ड फेसबुकको तपाईँले ल्याउनु भने चाहिँ 191 रुपिस पर्छ, चाहिँ 4 GB प्लसको डाटा चाहिँ तपाईँले चाहिँ पाउनुहुनेछ। र साथीहरू एउटा कुरा के भन्न चाहन्छु भने यो चाहिँ 4G युजरहरूको लागि मात्रै हो है, 3G युजरहरू चाहिँ पाउनुहुन्न, 4G युजरहरूको लागि मात्रै हो। र त्यही तपाईँ चाहिँ रेटको बारेमा थाहा पाउन चाहनुहुन्छ तपाईँले देख्न सक्नुहुनेछ रेट चाहिँ। जस्तै हामीले चाहिँ नन स्टप युट्युबको कुरा गर्ने हो भने चाहिँ 1 दिनको चाहिँ 25 रुपियाँ लाग्छ, ट्याक्सलाई जोड्दाखेरि चाहिँ 31.92 रुपिस लाग्छ होइन। त्यसपछि चाहिँ तपाईँले चाहिँ एडिसनल केही पनि पाउनुहुन्न। यदि तपाईँले चाहिँ 4 GB एडिसनल डाटा ल्याउन चाहनुहुन्छ भने तपाईँले चाहिँ 7 डेजको चाहिँ तपाईँले सब्सक्रिप्सन गर्नुहोला, या तपाईँले चाहिँ 30 डेजको गर्नु भने चाहिँ 6 GBको डाटा पाउनुहुन्छ। त्यसरी नै फेसबुक र टिकटक पनि रहेको छ। यसको साथ तपाईँले चाहिँ एडिसनल पनि पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 7 डेजको चाहिँ 20 रुपियाँ छ, विदाउट ट्याक्सको छ, जुन चाहिँ यो सब्सक्रिप्सन पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन परेर यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सोच्नु भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। साथीभाइहरूसँग चाहिँ यो भिडियो सेयर चाहिँ गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।